नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरू सबैलाई मेरो युट्युब च्यानल ज्ञानकुञ्ज तयारीमा ज्ञानकुञ्जमा। अब हामी ज्ञानकुञ्ज तयारीमा आज हामीले के गरेका छौँ भने आर्थिक विकासका पक्षहरू को सम्बन्धमा हामी छलफल गरिरहेका थियौँ। हिजो हामीले कृषि क्षेत्रको बारेमा चर्चा परिचर्चा गऱ्यौँ साथीहरू। आज हामी कृषि पछाडि अर्को हाम्रो आर्थिक विकासको एउटा अर्को पक्षको रूपमा पक्षको चर्चा गर्नेछौँ साथीहरू। कृषिपछि हामी आज उद्योगको बारेमा चर्चा गर्दैछौँ। साथीहरूलाई स्वागत गर्दछु। अब म उद्योगको बारेमा साथीहरूसँग छलफल अगाडि बढाउन चाहन्छु। साथीहरू, अर्थतन्त्रमा मुख्य रूपमा देशको अर्थतन्त्रमा वस्तु सेवा एवं बौद्धिक सम्पत्तिको उत्पादन, उपलब्धता र संरक्षणसँग सम्बन्धित आर्थिक क्रियाकलापको योग उद्योग हो। साथीहरू, फेरि सुन्नुस्। अर्थतन्त्रमा वस्तु सेवा एवं बौद्धिक सम्पत्तिको उत्पादन, उपलब्धता र संरक्षणसँग सम्बन्धित आर्थिक क्रियाकलापहरूको योग नै के हो त भने उद्योग हो। साथीहरू, पुँजी, प्रविधि र जनशक्तिको परिचालनबाट कच्चा पदार्थलाई प्रशोधन गरी वस्तु तथा सेवा उत्पादन गर्ने क्षेत्रलाई उद्योग क्षेत्र भनिन्छ। साथीहरू, सिप र साधनको प्रयोग गरी सानो तथा ठुलो परिमाणमा वस्तुहरू उत्पादन गर्ने कार्यलाई उद्योगको रूपमा लिने गरिन्छ। अनि त्यस्तै गरी के छ भन्नुहुन्छ भने उद्योगहरू घरेलु, कुटीर, साना, मझौला तथा ठुला खालका हुने गर्दछन्। देशलाई आत्मनिर्भर र विकसित बनाउन उद्योग धन्दाले के गरिरहेको हुन्छ त भने महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। साथीहरू, पछिल्लो 5 वर्षमा कुल राष्ट्र उत्पादनमा उद्योगको योगदान औसत कति रहेको छ साथीहरू भने 5.5% रहेको छ। गत आर्थिक वर्षमा यस क्षेत्रको योगदान 5.6% रहेको छ। मुलुकमा 11वटा औद्योगिक क्षेत्र स्थापना भएकोमा हाल 10वटा औद्योगिक क्षेत्रहरू सञ्चालनमा रहेका छन्। साथीहरू, राष्ट्रिय रोजगारीमा यस क्षेत्रको योगदान 8.1% रहेको छ। साथीहरू, यो थियो उद्योगका बारेमा केही जानकारी। उद्योग सञ्चालनका लागि आवश्यक पर्ने पूर्वाधारहरू के हुन् भन्ने कुरो हामीलाई अलिअलि त थाहा नै छ। साथीहरू, केही कुरा साथीहरूलाई पनि थाहा छ। थप केही कुराहरू म यहाँबाट बुदागत रूपमा प्रस्ताउँदैछु। साथीहरू, कच्चा पदार्थ भइहाल्यो, यातायात तथा सञ्चालनको सुविधा चाहियो। साथीहरू, विद्युत तथा अन्य ऊर्जा चाहिने भयो, दक्ष जनशक्ति, बजार, पुँजी, वित्तीय सुविधा आदि। यही नै हो हाम्रो उद्योग सञ्चालन गर्न चाहिने कुराहरू, हैन साथीहरू। अब त्यस्तै रह्यो नेपालको आर्थिक विकासमा औद्योगिक विकासको महत्त्व के हो? औद्योगिक क्षेत्रको महत्त्व चाहियो। अब हामीलाई औद्योगिक क्षेत्र किन चाहियो त? यसको महत्त्व के छ भनेपछि औद्योगिक उत्पादन र उत्पादकत्वमा अभिवृद्धि गर्न, मुलुकको आर्थिक विकासको दिगो र भरपर्दो आधार स्तम्भ खडा गर्न, कृषि क्षेत्रमा रहेको अत्याधिक निर्भरता कम गर्न, राष्ट्रिय औद्योगिकरणमा टेवा गर्न, स्थानीय स्रोत साधन र सिपको उपयोग गर्न, निर्यात प्रवर्धन गरी आयात प्रतिस्थापन गर्न, औद्योगिक क्षेत्रमा स्वदेशी तथा विदेशी लगानी आकर्षण गर्न कस्तो घाँटी गर्न, औद्योगिक पूर्वाधारको निर्माण गर्दै लैजान, विद्यमान बेरोजगार र अर्थ बेरोजगारी र गरिबी कम गर्न, कर तथा गैर कर मार्फत राजस्व अभिवृद्धि गर्न पनि यसको महत्त्व रहेको छ। साथीहरू, अब नेपालमा औद्योगिक क्षेत्रका समस्याहरू, धेरै समस्याहरू छन्। साथीहरू, हामीसँग 11वटा भएका औद्योगिक क्षेत्रहरूमध्ये
अहिले 10वटा औद्योगिक क्षेत्रहरू सञ्चालनमा आइरहेका छन् साथीहरू। उद्योग सञ्चालन गर्न नेपालमा थुप्रै समस्याहरू रहेका छन् साथीहरू। केही समस्याहरूको मैले टिप्पणी बनाएको छु साथीहरू। म सरस्वती साथीहरूलाई बुदागत रूपमा भन्न जान्छु, यस बुदाहरू प्रष्टाउन चाहन्छु। उद्यमशील सोचको विकास हुन सकेको छैन, पहिलो समस्या। उद्यमशील क्षेत्र र उद्योगमा पुँजीको परिचालन र उपलब्धता हुन सकेको छैन, नसक्नु एउटा समस्या हो। अनि अर्को आयो उद्योग र लगनशील यो उद्योग र लगानीमा के छ भनेपछि विषयहरूमा एकद्वार प्रणालीमा आबद्ध नहुनु, औद्योगिक उत्पादनहरू लगत प्रतिस्पर्धी तथा गुणस्तरीय नहुनु, औद्योगिक उत्पादनमा लगत र के भन्छन् यसलाई, जो प्रतिस्पर्धी तथा गुणस्तरमा पनि छैन हाम्रो देशमा। अनि यो निर्यात योग्य वस्तुहरूको उत्पादन र विविधीकरण हुन नसक्नु पनि यस्तो समस्या रहेको छ साथीहरू। घरेलु तथा साना उद्योग प्रवर्धनमा पुँजी प्रविधिको संयोजन गराउन निजी क्षेत्रले नेतृत्व लिन नसक्नु, औद्योगिकरणमा नवीन प्रविधिको र उपकरणहरूको प्रयोग हुन नसक्नु, औद्योगिक मूल्य श्रृङ्खला विकासमा सार्वजनिक नीति र सहकारी समझदारी हुन नसक्नु, उद्योग तथा बजार अनुसन्धान र विकास हुन नसक्नु, उत्पादन तथा बजार अनुसन्धानको व्यवस्था त्यति राम्रो छैन साथीहरू। अनि अर्को छ आन्तरिक तथा बाह्य लगानीका लागि उपयुक्त वातावरणको सिर्जना हुन सकेको छैन। हाम्रो जस्तो मल्टिनेसनल कम्पनीहरू जस्ता कम्पनीहरू आउन सकेका छैनन् देशमा, बाह्य लगानीहरू बढाउन सकेको छैन, स्वदेशी लगानी पनि हुन सकेको छैन धेरै रूपमा। अनि अरू रहेका छन् कस्तो छ भने साथीहरू, व्यावसायिक र श्रम बीच, व्यावसायिक गर्ने व्यापारीहरू र श्रमिक बीच के छैन भनेपछि उत्पन्न समझदारीहरू छैन। अर्को के छैन भनेपछि नेपाली श्रमिक विदेशी बजारमा आकर्षित छन्। नेपालमा श्रम गर्नुभन्दा विदेश जान के छन् त नेपालीहरू रुचाउँछन्। यो पनि एउटा ठुलो समस्या हो साथीहरू, यो उद्योग क्षेत्रको समस्याभित्रको। अनि यो बौद्धिक सम्पत्तिको रूपमा संरक्षणमा प्राथमिकतामा आएन। बौद्धिक सम्पत्तिको संरक्षणको रूपमा संरक्षण केमा आएन त भने प्राथमिकतामा को विषय बन्न सकेन साथीहरू। अर्को छ यस्तै मलेहरूको टपिकमा गए साथीहरू। अब नेपालमा औद्योगिक क्षेत्रका समस्या समाधानका उपायहरू, समस्या त छन्, अब यिनी समस्याका समाधानका उपायहरू पनि हामीसँगै हुन्छन् साथीहरू। यसलाई हामीले के गर्नुपर्छ त खोजी नीति गर्नुपर्छ। चुनौतीहरू जब उत्पन्न हुन्छन् तब समस्याका समाधानका उपायहरू पनि उत्पन्न आउने गर्छन् साथीहरू। जस्तो अब उद्यमशीलको के गर्नु पर्यो, सोचको विकास गर्नु पर्यो, हामी उद्यमशील बन्न सिक्नु पर्यो। अनि आएर उत्पादनशील क्षेत्र र उद्योग पुँजीको परिचालन गर्ने। अर्को उद्योग र लगानीका विषयमा एकद्वार प्रणालीमा आबद्ध नहुनु, औद्योगिक उत्पादनहरू लगत प्रतिस्पर्धी तथा गुणस्तरीय बनाउने, निर्यात योग्य वस्तुहरूको उत्पादन र विविधीकरणमा जोड दिने, घरेलु तथा साना उद्योगको प्रवर्धन, पुँजी प्रविधिको संयोजन गरी निजी क्षेत्रलाई नेतृत्व गर्न दिने, औद्योगिकरणमा नवीन प्रविधि र उपकरणको प्रयोग गर्ने, औद्योगिक मूल्य श्रृङ्खला विकासमा सार्वजनिक नीति, सहकारी नीति र साझेदारी गर्ने। विकासमा सार्वजनिक, निजी र सहकारी क्षेत्रको साझेदारी गर्ने। अनि उद्योग तथा बजार अनुसन्धान र विकास गर्ने, औद्योगिक सुरक्षाको उचित प्रत्याभूति गर्ने, बौद्धिक सम्पत्तिको संरक्षणमा प्रभावकारितामा ल्याउने। यो बौद्धिक सम्पत्तिको संरक्षणमा प्रभावकारिता ल्याउने यदि गर्न सकियो भने हाम्रो उद्योग क्षेत्रलाई विकासको एउटा मेरुदण्डको रूपमा हामीले अझै राम्रोसँग राख्न सक्छौँ। यसले जिडिपीमा पुर्याउने योगदानलाई बढाउन सक्छौँ भन्दै आजको टपिक यही सिद्ध्याउँछु साथीहरू।
अब हामीले भोलि चाहिँ उद्योगपछि व्यापारको विषयमा छलफल गर्नेछौँ साथीहरू। यति भन्दै हाम्रो ज्ञानकुञ्ज च्यानललाई लाइक, सेयर, कमेन्ट गरिदिनु हुनेछ र यस्तै यस्तै भिडियोको लागि हाम्रो ज्ञानकुञ्ज च्यानललाई सब्सक्राइब गरी हामीसँगै रहनुहुन्छ भन्ने आशा राख्दै अहिले बिदा चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।